र यहाँका मान्छे उनलाई ढुङ्गा हान्न तयार छ एउटा पंक्तिले नारायण खड्कामाथि ढुङ्गा हान्छ होला बोलेको बोली छु 15 दिन भइसक्यो एकजना मान्छेले सुन्दैन अब निन्द्रा हुनुहुन्छ के भयो हामीले नपढिकन एमसीसीमा सही गरेको हुनाले आज नैतिक संकट आयो भनेको छ डाक्टर नारायण खड्काले मैले आज भने अरे यो ठ्याक्कै बाबुरामका पालामा यो एमसीसी भएको र यो माग पत्र चारवटा पत्र गएका छन् यहाँबाट अमेरिकामा त्यो चारवटा पत्रमा सही गर्ने वर्षमान पुन हुन् किनभने एमसीसीको भाषा शेरबहादुर र ज्ञानेन्द्रबहादुर कार्कीले कहिले पनि बुझ्दैनन् त्यस कारणले यिनीहरू बिरामी भएको उपचार गर्न गएको भन्ने कुरा नै एउटा भ्रमजाल हो फलको फर्केर आएर प्रचण्डले केपी ओलीलाई पुनः प्रधानमन्त्री बनाइदियो भने तपाईँ अचम्म नभन्नु होला हिजो एमसिसीको कुरा हुँदाखेरि यो नेपालको आन्तरिक मामला भन्थ्यो नि त यही चाइना त्यस कारण यहाँको राजदूतावास कम्प्लिट फेलियर छ भनेको छु मैले यिनीहरूले एमसिसी मागेको हुनाले अमेरिकाले ल हुन्छ भनिदिएको र यो गरेको माओवादीले हो बाँकी सबै गफ मुलुकको बजेट छ 16 खरब वैदेशिक ऋण पुग्यो 17 खरब व्यापार घाटा छ 14 खरब बेरुजु छ 8 खरब र यही नै सत्य हो आज देश धर्म सङ्कटमा छ एमसिसी पास हुन्छ देउवा सरकार भइसकेपछि धेरै समयपछि परराष्ट्र मन्त्री हुनुभयो डाक्टर नारायण खड्का शपथ सँगसँगै अमेरिका पुग्नुभयो र यो कुरा आइराख्ने एमसिसी संशोधन हुँदैन भनेर कुरा गर्दा अलिकति चर्चा आयो यसको केही रिलेसन छ हजुरले केही थोरै एनालिसिस गर्नुहुन्छ होइन यो त मैले पहिल्यै भने एमसिसी संशोधनीय होइन किनभने एमसिसी अमेरिकाले नेपालमाथि लादेको होइन यिनीहरूले एमसिसी मागेको हुनाले अमेरिकाले ल हुन्छ भनिदिएको र यो गरेको माओवादीले हो बाँकी सबै गफ ठ्याक्कै बाबुरामका पालामा यो एमसिसी भएको र यो माग पत्र चारवटा पत्र गएका छन् यहाँबाट अमेरिकामा त्यो चारवटा पत्रमा सही गर्ने वर्षमान पुन हुन् अब त्यही पार्टीको लीलामणि पौडेल एमसिसी हुँदैन भनेर सडकमा कराएर हिँड्छन् किनभने भीम रावल पनि त्यही कुरा गर्छन् भीम रावल पनि यो गर्ने एउटा क्याबिनेटमा संलग्न छन् प्रचण्ड त छँदैछन् त तपाईँहरू चाहिँ पार्टिसन भएको हुनाले तपाईँहरू पनि तत्त्व कुरा आउन दिँदै दिनुहुन्न त्यस कारण मैले के च्यालेन्ज गरेको छु भने यो जुन यिनीहरूका कथित नेसनल मिडियाहरू छन् त्यसमा एकपल्ट मेरो एमसिसीका बारेमा अन्तर्वार्ता लिँदैन एकपल्ट मात्रै लिँदै लिँदैनन् उनीहरू अब खालि युट्युबबाट मित्रताको आधारमा त निजी क्षेत्रको एउटा निजी प्रयास न हो यो त अब यतिबाट मैले भनेको भनेछु सुन्दैनन् कि क्या हो मान्छेले फेरि म भन्छु यो एमसिसी भन्ने माओवादीले गरेको यो यसमा छवटा सरकार संलग्न छन् नारायण खड्का भन्ने उनले भनेकै छ हामीले नपढिकन एमसिसीमा सही गरेको हुनाले आज नैतिक सङ्कट आयो भनेको छ डाक्टर खड्का के नाम नारायण खड्काले मैले आज भने अरे यो किनभने एमसिसीको भाषा शेरबहादुर र ज्ञानेन्द्रबहादुर कार्कीले कहिले पनि बुझ्दैनन् कहिले बुझ्दैन बुझ्दैनन् कहिले पनि त्यो बुझ्दै बुझिँदैन त्यो त्यस्तो हार्ड ल्याङ्ग्वेजमा लेखिएको छ यो जुन नेपालीले यो लेख्ने काममा योगदान गरेको थियो ऊ के भन्छ यो भाषा गलत भयो भन्छ आफैले ड्राफ्ट गरेको भाषा त्यस कारण नारायण खड्का एउटा पढे लेखेको व्यक्ति भएको हैसियतले अमेरिकामा गएर सत्य 3-4 सत्य कुरा उनले एमसिसीको बारेमा भने एक यो संशोधनीय छैन यो असंशोधनीय हो जुन मैले 3 वर्ष अगाडि भनिसकेको कुरा थिएँ दुई यो अमेरिकाले गरेको होइन यो हामीले गरेको 3 यो प्रोजेक्ट माग्नेहरू हामी हौँ अमेरिका होइन 4 यो हामीले नबुझिकन नपढिकन सही गरेको हुनाले आज हामीमाथि यो सङ्कट आइलागेको छ यो चारवटा कुरा उहाँ गरेर भनेको छ नारायण खड्काले र उनले एउटा आशंका के व्यक्त गरेको छ भने अब म कुटै खान्छु कि क्या हो यो भन्ने बापत र यहाँका मान्छे उनलाई ढुङ्गा हान्न तयार छन् मलाई लाग्छ एयरपोर्टमा आउने बित्तिकै एउटा पङ्क्तिले नारायण खड्कामाथि ढुङ्गा हान्छ होला हान्छ मलाई त्यो लागिराखेको छ डराइ डराइ बोलेका गल्पासमा पसे हो उनी बुझ्छन् नि बाबा पिएचडी गरेको मान्छे हो यो एमसिसी अमेरिकाले गरे हो र एमसिसी त नेपालले गरे हो र यो अरूले गरे काङ्ग्रेसले गरे हो र यो त माओवादीले गरे हो बाबुराम प्रधानमन्त्री त्यति बेला वर्षमान पुन चाहिँ अर्थमन्त्री थिए प्रक्रिया सुरु हो एउटा जग त्यहाँ बन्यो जग त त्यसले हालेको छ नि त घर जति तल्लो बनायो भने त्यसको आधार भनेको त जग हुन्छ नि त अनि पहिलो तला चाहिँ खिलराजको पालामा थपियो जग बाबुरामले हाले पहिलो तला खिलराज दोस्रो तला सुशील तेस्रो तला केपी चौथो तला प्रचण्ड पाँचौँ तला शेरबहादुर 6 तलामा मात्रै गएर सही भएको छ अब यो कसले गरेको भन्ने यस्तो यस्तो बेतुका कुरा गर्दै हिँड्ने हो अब एउटा पढे लेखेको व्यक्तिको हैसियतले
डाक्टर खड्कालाई यो झलझली थाहा छ उनी चाहिँ मलाई लाग्छ एमसिसीमा लेखिएको भाषा बुझ्छन् पनि होला किनभने उनले क्यानेडियन युनिभर्सिटीमा लेक्चर दिएको भन्ने छ क्यानेडियन युनिभर्सिटीमा त ल्याङ्ग्वेज पास नगरिकन प्रवेशै पाइँदैन त यिनीहरूले त यो शेरबहादुरले यो अर्को ज्ञानेन्द्र बहादुर कार्कीले त एमसिसी बुझ्ने त के त्यो पढ्न पनि सक्छन् भन्ने लाग्दैन मलाई त्यसपछि उनले इमान्दार कुरा भने डाक्टर खड्काले कि नैतिक हामीले नपढिकन एमसिसीमा सही गरेको हुनाले आज हामीमाथि नैतिक सङ्कट आयो कस्तो सही बोल्यो त्यस कारण मैले राइट म्यान हुनुपर्छ कमसेकम यति त इमान्दार बोले क्या डाक्टर खड्काले यो मैले आज कम दुई वर्षमा यो निरन्तर मैले यो भनिआएँ तेस्रो वर्षमा गएर एउटा आधिकारिक व्यक्तिले चाहिँ यसको वास्तविक कुरालाई आत्मसात गर्यो हामी मूर्ख हुनु हामी नपढ्नु हामीले नै गर्नु अनि गरिसकेको कुरामा पश्चगामी हुनुबाट आज ठुलो नैतिक सङ्कट आएको जो भनेका छन् यो भाषा मेरो हो किन यति यति स्पष्ट ढङ्गले त बिचरा यिनीहरू के बोल्न सक्थे यो भाषा चाहिँ मेरो हो फेरि तर उनले भन्न खोजेको कुरा चाहिँ यो र यही नै सत्य हो आज देश धर्म सङ्कटमा छ एमसिसी पास हुन्छ यति कुरा वास्तवमै हुन्छ यो अगाडि जान्छ के हो कसरी आएको छ त्यसमा गहिरेर डिबेट गरौँ तर यो नेपाल सरकारले पहिल्यै सदर गरिसकेको कागज हो अब अमेरिका जिद्दी गरिराखेको छ किन ढिलो किन ढिलो भनिरहेछ यो हेर्दाखेरि उसको रणनीतिक स्वार्थ यहाँ भन्ने देखिन्छ तर यो यिनीहरूले गरेको कुरा हो यसको जवाबदेही त्यहाँ यिनीहरूले लिनुपर्छ यही कुराले गर्दा चाइनिज राष्ट्रपतिको पुतला पनि दौड्न थाल्यो नि अथवा यही कुराले होइन त्यो त सीमाङ्कनको तपाईँ यस्तो भ्रामक कुरा नगर्नु भए निन्द्रा हुनुहुन्छ क्या भाउ यही कुराले होइन क्या जोडिएको छ नि त कुरा जो यिनीहरूले जोडेको यिनीहरू असान्दर्भिक मान्छेले जोडेको प्लानको आधारमा भन्छन् नि होइन त्यो त उनीहरू यता गऱ्यो नि त यो स्ट्राटेजिक भनेको त काला पानीलाई डाइभर्ट गर्न सीमा म आफै पुगेर आएँ नि हुम्ला तर एम यसमा त चाइनाको पनि दोष छ हिजो एमसिसीको कुरा हुँदाखेरि यो नेपालको आन्तरिक मामला भन्थ्यो नि त यही चाइना त्यस कारण यहीको राजदूतावास कम्प्लिट फेलियर छ भनेको छु मैले अहिले चाहिँ सीमामा के भयो तुरुन्त चाहिँ पत्रकार सम्मेलन गरेको बौद्धिक छलफल राखेर यहाँ चिनको नाममा खोलेका अनेक संस्थाहरू छन् त्यो गरेर हिँड्नु पर्दैन उनीहरू बिआरआईको मार्केट गरेर हिँडिरहेछन् अब फलस्वरूप अहिले सी जिनपिङको तस्विर चाहिँ जल्न पुग्यो नेपालमा मलाई लाग्छ विश्वमै यो पहिलो घटना होला पहिलो घटना हुनसक्छ हामी त नेपाल र चिन त मैत्रीपूर्ण देश हौ नि यिनीहरूको यो हरकतले गर्दाखेरि आज राष्ट्रपतिको पुतला जल्ने स्थितिमा विषय पुगिसक्यो के भएको हो त हुम्लामा भन्नु पर्दैन समयमै जसरी म आफू पुगेर आएँ नि मैले पुगेर आएँ र समयमै भन्दै यो चाहिँ कृत्रिम समस्या हो भनेर त दूतावास चुप लगाएर बस्छ के हेरेर बसिरहेको छ दूतावास हस्तक्षेप गर्नु पऱ्यो यदि मिचिएको हो भनेदेखि तुरुन्त कमिटी बसाउनु पऱ्यो हजुर जस्तो व्यक्ति पुग्नुहुन्छ सरकारी निकाय कोही मान्छे पुग्दैन अहिलेसम्म होइन सरकारी निकाय त पुग्यो कमिटी नै राख्यो फलानो गर्यो इत्यादि भयो तर यसको के हो त वास्तविकता त्यो चाहियो नि त ठ्याक्कै जस्तो मैले भने त्यहाँ गएर ठ्याक्कै मैले नै देखेर एक दुईवटा कुरा आम जनमानसले मिचिएको छ भनिरहेछ जनमानसको कुरा यो भयो त्यहाँका स्थानीय प्रतिनिधिहरू भन्छन् चाइनाले एकतर्फी चाहिँ बोर्डर चेन्ज गरेको छ यो भन्छन् र स्थानीयको भनाइ के छ भने त्यहाँ संरचनाहरू बनेका छन् त्यस कारण एउटा समस्या देखियो त यो समस्यालाई तुरुन्त समाधान गर्नु पर्दैन जस्तो पूर्ववर्ती सरकारले सिमाना मिचेको छैन भनेको छ ओली सरकारले त्यसको जवाफमा यो सरकारले चाहिँ कमिटी बनाए अब यो सरकार कसको त भन्दा प्रचण्डको प्रचण्डको नेतृत्वमा नेपालमा राज्य व्यवस्था चलिरहेको बेलामा एउटा कम्युनिस्ट मुलुकमाथि यो प्रकारले साङ्घातिक हमला हुनु विवादमा आउनु र सी जिनपिङको पुतला जलाउनु भनेको कस्तो कुरा हो यो भने मैले प्रचण्ड किन मौनता छन् भनेको क्या मैले यसले गर्दा त भ्रम गयो नि त पर यो भ्रम रहन दिनु नै अहिलेको समस्याको जड हो भन्ने मेरो चाहिँ तर्क झट्टपट्टै यसलाई लिएर चिनिया दूतावास पनि अगाडि आउनु पऱ्यो चिनसँग जोडिएका सङ्घ संस्था पनि अगाडि आउनु पऱ्यो विचार अन्तर्क्रिया इत्यादि राख्नु पऱ्यो प्रचण्डले पनि हस्तक्षेप गर्नु पऱ्यो र यो बेकारमा यो चाहिँ भ्रम खडा गर्ने चिनलाई चाहिँ बदनाम गर्ने यो नगरौँ समस्या केही छन् भनेदेखि दुवै पक्ष बसौँ प्रोटोकल ट्रिटीमा त यही व्यवस्था छ समस्या भयो भने दुई देशका प्रतिनिधिहरू बस्ने र तुरुन्त निराकरण गर्ने भने त प्रोटोकल ट्रिटीमा छ अब त्यो यहाँ मान्छेले सुनेकै छैन बााउन्ड्री ट्रिटी छ त्यहाँ त विषय आएकै छैन नि त
मलाई चाहिँ कम मान्छेलाई थाहा होला प्रोटोकल टिटी भने के हो, बाउन्ड्री टिटी भने के हो, त्यहाँको सीमागत गएर चाहिँ हेरेर आउनेहरूको मानिसहरूको चाहना पनि बहुत कम होला छन्। त चिनको नाममा अनेक संस्थाहरू के हेरेर बसेका छन् त उनीहरू, खालि उनीहरूको काम चाहिँ चिन भ्रमण गर्ने मात्रै हो? त्यतिको लागि चिन संस्था खोलिरहनुपर्छ? बोलेको बोली छु, 15 दिन भइसक्यो, एकजना मान्छे पनि सुन्दैन। उल्टो सुरेन्द्र केसी कसको खर्चले गयो त्यहाँ, किन गयो, फन्डिङमा जानु पऱ्यो, कसको खर्चले गयो, किन गयो, कि त्यसबाट के मेसेज लिएर आयो त्योमा जाने हामी। त्यस कारणले यस्तो भ्रामक कुरामा हामी जानु हुँदैन, यथार्थ कुरामा हामीले जानुपर्छ र त्यहाँको वास्तविकता बुझेर सही तरिकाले विचार सम्प्रेषण गर्ने, जनतालाई सुसूचित गर्ने, आजको यो हाम्रो दायित्व। अब यो नगर्ने अनि खालि चाहिँ विषयलाई चाहिँ गाँझ्ने, घिजोल्ने अनि मित्र राष्ट्रहरूको सुसम्बन्धमा चाहिँ गतिरोध ल्याउने, यसबाट देशलाई के फाइदा हुन्छ? लामो समयदेखि चाहिँ कालापानीको समस्या रहेको रहेछ, कारण यही हो नि त। त्यतातिर एक शब्द नबोल्ने अनि कहाँबाट चाहिँ सी जिनपिङको चाहिँ फोटो जलाएर समाधान हुन्छ? त्यहाँबाट भविष्यत ठुलो सङ्कट आउन सक्ला नि त यस्तो घटनाले त, होइन चिनसँगको सम्बन्धमा। अब आम नेपालीलाई, सीमाका नेपालीहरूलाई यसले चाहिँ नकारात्मक प्रभाव पार्छ। जस्तो म चाहिँ तातो पानी पनि गएँ, कसरी बाँचिरहेछन् त्यहाँका मान्छे, हुम्ला पनि गएँ, कसरी बाँचिरहेछन् त्यहाँका मान्छेले, नाका बन्द छ, त्यसले पारेको असर के हो, त्यतातिर केही अध्ययन छैन, त्यो केही हेरिएको छैन, कसरी बाँचेको होला नि त त्यहाँका मान्छे, किनभने उनीहरूको लाइफ लाइन त पारी हो नि त, उनीहरूको सम्पूर्ण कुरा पारीबाट आउँछ। आफ्नो देशको पहुँच त्यहाँ छैन, आफ्नो उत्पादन त्यहाँ पुग्दैन, बजार छैन, श्रमका बाटाहरू छैनन्, अनि त्यसलाई पूर्णत रोकिदिएपछि, जस्तो यो उसको जुन अघि तुइन भएको जिल्ला कुन भन्ने, दार्चुलाको पनि कुरा त्यही हो नि त, किनभने तुइनबाट गयो भनेदेखि आधी घन्टामा सदरमुकाम पुगिन्छ, अनि पैदल गयो भनेदेखि 2 दिन लाग्छ। त्यो बाध्यताले जोखिम लिएर भए पनि तुइन तर्छ, परिणाम देखिहाल्नु भयो तपाईँले। यसलाई एउटा पुल बनाउनु सकिँदैन, अथवा त्यसलाई त्यो कम्प्लिट रोक्नु पर्दैन, त्यो जोखिम रहिरहन दिनुहुन्छ? यतातिर एउटा पनि छलफल छैन। अनि दाहिने भने छ, देब्रे भने छ, गर्दा गर्दै अब हाम्रो आँखा अगाडि काला पानी गयो होइन, हेर्दा हेर्दै सुस्ता पनि जान्छ। यो नीतिले हो नि, त्यही कुरा हुम्लामा हुन्छ, अनि त्यसले हामीलाई प्राप्ति हुन्छ के गर्दा चाहिँ सीमागत व्यवस्थालाई सुदृढ र सुनिश्चित गराउन सकिन्छ? यो हो नि डिबेट गर्ने विषय त, के कारणले यो समस्या आएको छ? यो हो नि त, जस्तो संरचना बनायो के हो त, ठ्याक्कै त्यहाँ स्थलगत निरीक्षण गरेर त्यसलाई भन्न सक्नुपर्छ। जस्तो हिजोको सरकारले त छैन भनेपछि त छैन नि त, छ भने पनि छैन भयो नि त, राज्यले छैन भनेपछि। अब अहिले नैको आयोगले पनि समस्या छ तर मिचिएको देखिएन, जे मैले भने त्यही त भन्यो नि उसले, किन त्यही सत्य हो, समस्या छ, जनमानसले चाहिँ समस्या अनुभूत गरेका छन्, तर नाङ्गो आँखाले हेर्दाखेरि सीमा मिचेको देखिँदैन। सहसचिवको कमिटीले पनि यही रिपोर्ट दियो, किन यही सत्य हो त, किन विषय बनाएर किन चाहिँ नक्सा चाहिँ राष्ट्रपतिको तस्विर किन जलाउँदै हिँड्ने, त्यसको के हो आधिकारिकता? त्यस कारण गैर जिम्मेवारी हरकत कसैले पनि गर्नु हुँदैन, जिम्मेवार हुनुपर्छ। मिचान भएको छ भनेदेखि गल्ती हो, मिचान भएको छ भने त्यसलाई रक्षा गर्ने काम बौद्धिकको होइन, त्यसलाई रक्षा गर्ने काम सरकारको हो, सेनाको हो, हाम्रो होइन नि, मेरो होइन नि, मसँग हतियार छ, देशको सोभरेन्टीको चाहिँ रखवाल गर्ने काम कसको, सिभिलियनको, उनीहरू अगाडि नआउने अनि हामी करार हुने कुरा हो त्यो? त्यस कारणले तत्त्व कुरा बुझ्नु पऱ्यो हामीले, देशको रक्षा गर्ने कसले हो त्यो थाहा पाउनु पऱ्यो हामीले। नागरिक अगाडि सर्नाले ऊ गोविन्द गौतमको ज्यान गयो कञ्चनपुरमा, नागरिक अगाडि सर्नाले यी दार्चुलामा यो घटना भयो, अब यही कुरा त भोलि हुम्लामा हुन्छ, तातो पानीमा पनि हुन्छ, अनि यो काम नागरिकको हो। त्यस कारण बोर्डरमा हामीले चाहिँ हाम्रो सुरक्षा व्यवस्था बलियो बनाउनुपर्छ। एकजना नेपाल सरकारको उपस्थित छैन त्यो हुम्लाको त्यो बेल्टमा, एकजना छैन, यी कुनो छक्क परेमा अहिले पनि हाम्रो सिमाना सुरक्षित रहेछ। एउटा गाई गोठमा त एउटा गोठालो राख्नुपर्छ भने यो त राज्य हो नि,
यो कुरा हामीले सम्प्रेषण गर्नुपर्छ र हामी जम्मैले यो बुझ्नुपर्छ. यो बुझ्यो भने बोल्नुको अर्थ हुन्छ, होइन भने क्याङक्याङ गराउनुको केही पनि अर्थ हुँदैन. अन्तिममा विभिन्न कुरा रेलदेखि लिएर सारा विकासको कुरा गर्छन्, तर अस्ति बुद्धको घटनाले गर्दाखेरि कति वर्ष पुरानो प्लेन छ भन्ने कुरा आयो. यो कुरामा के भन्न सकिन्छ? यो त संवेदनशील क्षेत्रमा सरकारको हवाई नीति, यसमा दुई तिनवटा कुरा गर्नुपर्छ. सरकारको हवाई नीति, त्यसमा कडा अनुशासनको हवाई सम्बन्धी अनुशासनहरूको परिपालन, किनभने नेपाल त्यसै पनि ब्ल्याकलिस्टेड भइसकेको छ. युरोप सेक्टरसम्म हाम्रो फ्लाइङ थियो, यही हरकतले गर्दाखेरि अहिले त्यो प्रतिबन्धित छ. फलस्वरूप नेपानी समाप्त हुनुको कारण यही हो. त्यसलाई कमिसनको चाहिँ अखडा बनाइएको छ. अहिले त्यसको सम्पत्ति 42 अरब छ भन्ने छ, त्यसमाथि ऋण चाहिँ 47 अरब भन्ने छ. 1400 लठुवा कर्मचारीहरूलाई ज्वाइँ जस्तो पालेर राज्य बसिरहेछ. अरू जम्मै सङ्घ संस्थाहरू निजीकरण गर्यो, त्यो निजीकरण हुने नामै छैन. किनभने वाइट बडीमा मात्रै 4 अरब 35 करोडको घोटाला शेरबहादुरको टाउकामा छ. अब तिनलाई नै बोकेर चाहिँ प्रचण्ड हिँडिराखेका छन्। अब त्यसको बिचमा चाहिँ यो बुद्ध एयर आइरहेछ. यो जम्मै थोत्रा 14 वर्ष 15 वर्षका थोत्रा जहाजहरू भन्ने छ. अब सरकारलाई थाहा छ कि थाहा छैन यो कुरा? त्यसको एउटा भद्दा एउटा घातक एउटा नमुना चाहिँ विराटनगरमा देखियो हिजो. किनभने नेपालको राज्य चाहिँ नागरिकको जीवधनमा जवाबदेही पनि छैन, संवेदनशील पनि छैन. हामीले तुइनको कुरा, दार्चुलाको कुरा अघि गरि नै हाल्यौँ. त राज्यको ठुलो दायित्व भनेको त सरकारको जीवधन, जनताको जीवधनको रक्षा गर्ने हो नि. तर मैले विगतदेखि के भने, आज कमजोर सरकारले दुईवटा काम गर्न सक्दैन. एउटा देशको सीमान रक्षा गर्न सक्दैन, अर्को नागरिकको जीवधनको रक्षा गर्न सक्दैन. मैले आज भनेको होइन, र इतिहासकै सबभन्दा कमजोर सरकार अहिले हामीसँग छ. 3 महिना उसले पूर्णता पनि पाइरहेको छैन. यो जनमतबाट त्यहाँ गइरहेको पनि छैन. जनमत त वामपन्थको लागि 5 वर्षको लागि आदेश हो नि. काङ्ग्रेसलाई त प्रतिपक्षमा बस्नको लागि हो. उनीहरूलाई यही गर्नु छ भने पहिला उनीहरूले जनमतमा जानु पर्यो, आदेश लिएर आउनु पर्यो, अनि सरकार निर्माण गर्नु पर्यो. यदि लोकतन्त्र मान्ने, त्यसै मैले यो लोकतन्त्र होइन भाणतन्त्र भन्ने कारण त्यही हो. त लोकतन्त्रको त आधारभूत एउटा जुन मानक सिद्धान्त हो, त्यसलाई त सबैले पछ्याउनु पऱ्यो नि त. त्यो भएपछि मात्रै अनि हवाई नीति सुस्पष्ट हुन्छ, हवाई संरचनाहरू व्यवस्थित हुन्छन्. त्यस्तो अवस्थामा मात्रै हवाई सुरक्षित एउटा हवाई यातायात सुनिश्चित हुन्छ. होइन भने आजसम्म त विदेशमा मात्रै हामीलाई ब्ल्याकलिस्ट गरेछ, देशभित्र पनि जहाज उडाउन नपाउने दिन आउन सक्छ हामीलाई. विभिन्न आलोचनामा आउने क्रम पनि जारी छ, तर गइराख्ने कुरा पनि भइरहेको छ. कसरी बुझ्नुहुन्छ? उहाँहरू जनयुद्धबाट आउनुभएको नेता हो, यसमा चाहिँ अब हजुरले अध्ययन कसरी गर्नुहुन्छ नेपालका नेता उपचार विदेशको कुरामा? अब जनयुद्धबाट आएको भन्ने कुरा नै पहिलो त खण्डन योग्य छ. किनभने जनयुद्धबाट आएको हो भने जनसंस्कृति पनि हुनु पर्यो. पूर्ववर्ती नेताहरूको भन्दा, पूर्ववर्ती राजनीतिक एउटा अभ्यासको भन्दा बेग्लै क्रमभङ्गता त्यहाँ देखा पर्नु पर्यो. त्यस कारण यो जनयुद्ध भन्ने कुरा नै मिथ्या हो. ठिक त्यसरी नै, जसरी नै यो उपचारको कुरा पनि मिथ्या हो. यो चाहिँ यिनीहरूको कमाउने एउटा धन्दा हो. बिरामीको बहानामा थाइल्यान्ड जाने, अनि मानिलिउँ 20,000 खर्च गर्ने, झलनाथको जस्तो 81 करोड चाहिँ कुम्ल्याउने. त्यस कारणले यिनीहरू बिरामी भएको, उपचार गर्न गएको भन्ने कुरा नै एउटा भ्रमजाल हो. होइन भने यिनीहरूले चाहिँ यसरी राज्य कोष लुट्ने जुन एउटा दुष्प्रवृत्ति हो, यसलाई रोक्नुपर्छ. र तपाईँहरू जस्तो मिडिया, तपाईँहरू जस्तो युवा उमेरको मान्छेले चाहिँ यसलाई प्रतिरोध गर्नु, हामी कहिलेसम्म यो कराइरहन सक्छौँ? हामी कराउन सक्दैनौँ योभन्दा बढी. युवाहरू अब अगाडि आउनु पऱ्यो. यिनीहरूले देश सिद्ध्याउँछन्, यो देश लुट्ने प्रपञ्च हो. यो छोरी बुहारी स्वास्नीलाई तक्मा दिने, मन्त्री बनाउने, सभामुख बनाउने, राष्ट्रपति बनाउने, यो यस्तै हुन्छ जनयुद्ध भनेको. यो जनयुद्धको पनि बदनाम नगरौँ, कम्युनिस्टको पनि बदनाम नगरौँ, लोकतन्त्रको पनि बदनाम नगरौँ. यो कम्युनिस्ट पनि होइन, जनयुद्ध पनि होइन, लोकतन्त्र पनि, यो केही पनि होइन. यो उपचार गर्नै पर्ने अवस्था आयो भने त जानुपर्ने हो कि डाक्टर साहब भन्ने कुरा पनि आउनु नि. हाम्रो ठेक्का हो त्यो, नेपाली जनताको ठेक्का हो. त्यसो भने मलाई पनि, मलाई नि त, मैले चाहिँ उपचार गर्नु पर्दैन? आम नागरिकले, आज दिदी बहिनीले चाहिँ सुत्केरी हुन नसकेर कोभिडमा फँसेका जनताहरूले एउटा चाहिँ ट्याब्लेट पाउन सकेको, एउटा भ्याक्सिन पाउन सकेको स्थिति छैन. अहिले पनि 10% मान्छेलाई भ्याक्सिन भइराखेको छैन. संसारले 80% भ्याक्सिन गरिसक्यो. कति मुलुकहरूमा भ्याक्सिन नै उन्मूलन भइसक्यो, कोभिड नै उन्मूलन भइसक्यो. अनि तपाईँ चाहिँ तपाईँका नेता बोकेर तपाईँको त्यो नोकरौँ हामी, यिनीहरूका दास हौँ हामी. दास व्यवस्था छ नेपालमा अहिले. त्यस कारणले नेताहरूलाई बोक्ने भरिया हौँ हामी.
यिनीहरूको कहिले यिनीहरूलाई बोक्नुपर्ने, कहिले यिनीहरूलाई बोकेर खोला तार्नुपर्ने, कहिले यिनको स्वास्नीलाई बोकेर राष्ट्रपति बनाउनु पर्ने, अनि यिनी हारे भने यिनको स्वास्नीलाई स्पिकर बनाउनु पर्ने, अनि यिनीहरू आलो पालो लोग्ने स्वास्नी मन्त्री प्रधानमन्त्री हुने हामी नि त नि जनयुद्ध तपाईँले भन्नुभयो जनयुद्धको लडाका शहीद पङ्क्ति बेपत्ता विस्थापित अङ्गभङ्ग ती चाहिँ को हुन् त फेरि तिनको उपचार तपाईँ देख्नुहुन्न रगत पिप चुहाउँदै रुँदै हिँडेको जनयुद्धले हाम्रो जीवन सिद्ध्याइदियो हाम्रो स्वास्थ्य सिद्ध्याइदियो हाम्रो जवानी सिद्ध्याइदियो हाम्रो स्वास्थ्य सिद्ध्याइ तपाईँ त्यो सुन्नुहुन्न अनि यी थाङ्नाको मात्रै तपाईँ कति भरिया भन्नुहुन्छ तपाईँहरू भरिया हो तपाईँहरू मिडिया भनेको यिनीहरूलाई बोक्ने भरिया हो कि यसले खास विचार पनि सम्प्रेषण गर्नुपर्ने दायित्व वहन गर्नुपर्ने हुन्छ को हो मिडिया भने सबै यो पार्टीको कार्यकर्ता भएर जुन मिडियामा पनि जुन यो चाहिँ लफाजी गरिरहेछन् यसलाई पनि तोड्नुपर्छ क्या हामीले बौद्धिकहरू भरिया हुन् बौद्धिक भने नागरिक समाज भनेको यिनका कार्यकर्ता हुन् यसलाई पनि हामीले तोड्नुपर्छ त्यो हो जनयुद्धको स्पिरिट चाहिँ मैले जहाँसम्म जनयुद्धलाई बुझेको छु किनभने हामीहरू जनयुद्धलाई नदुत्कार्ने मध्येमा थियौँ यो जनयुद्धलाई कुटी कुटी मारी मारी सिद्ध्याउनुपर्छ र प्रचण्डको टाउको लिएर आउनु 50 लाख लिएर जानु भन्नेहरू नै अहिले चाहिँ यिनीहरूका नेता भएका छन् यस्तै हो जनयुद्ध भनेको यतिको लागि जनयुद्ध गरेको त यिनीहरूले यो मिथ्या कुरा नगरौँ कुनै सभ्य कुरा गरौँ जस्तो भनौँ न अस्ति मैले भर्खर चाहिँ माधव नेपालको राजनीतिक प्रतिवेदन पढेँ त्यहाँ उहाँले खुल्लम खुल्ला के भन्नुभएको छ भने राजनीति बदल्यो तर देश बदलेन भन्नुभएको छ मलाई चिसापानीबाट एउटा टिम चाहिँ भेट्न आयो र यही कुरासँग मिल्दो जुल्दो समस्या लिएर ऊ यहाँ आएर के भन्यो भने हिजो हामीलाई रावलहरूले दमन गरे त्यति बेला रावलहरू चाहिँ राणाहरूका चाहिँ मतियारीमा थिए आज रावलहरूले नै हामीलाई पेलिराखेका छन् उनीहरू लोकतन्त्रको ट्याग लाएर कोही चाहिँ माओवादी भएका छन् कोही एमाले भएका छन् हिजो पनि उनीहरू नै एक्का आज पनि उनीहरू नै एक्का माझीहरू चाहिँ जहिले पनि दमनमा जहिले पनि शोषणमा जहिले पनि विस्थापनमा यो प्रश्न उठाइदिनु पऱ्यो डाट सब चिसा पनिदेखि डेलिगेसन आइपुग्यो म भए ठाउँमा जानु पर्थ्यो त राज्य भए ठाउँमा तर राज्यले हेर्दैन तपाईँ उखु किसानको समस्या तपाईँलाई थाहा छ उखु कृषकहरूले आफ्नो उत्पादनको भुक्तानी नपाउनु अनि त्यो भुक्तानी रोकेर त्यसले राखेको हुनु जो चाहिँ प्रदेश सभाको मन्त्री हुनु सांसद हुनु त यो के हो यो तरिकाले जनता जाइको ताईँ अझ दमित जस्तो 46 सालमा चाहिँ वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 6,000 मात्रै थियो अहिले 62 लाख पुग्यो वैदेशिक ऋण चाहिँ 29 अरब मात्रै थियो अहिले हिजो मात्रै मैले चाहिँ सोसियल मिडियामा एउटा देखिरहेको थिएँ 17 अरब 64 करोड 88 लाख नेपालको अहिलेको वैदेशिक ऋण मुलुकको बजेट छ 16 खरब वैदेशिक ऋण पुग्यो 17 खरब व्यापार घाटा छ 14 खरब बेरुजु छ 8 खरब अनि जनयुद्ध भन्दै हुनुहुन्छ यहाँ मलाई जनयुद्धले त यो के गरेको भनेर पो जनयुद्ध गरेको त शहीदहरूले यिनका स्वास्नीले राष्ट्रपति बनाउन जनयुद्ध गरे हो मान्छेले ती माझीहरूले चाहिँ अझ दमित हुनुपर्ने त्यसको लागि लोकतन्त्र ल्याएको हो मान्छेले त्यस कारण यो कुराको उत्तर खोज्ने प्रयास हो जनयुद्ध त्यो भयो त यहाँ त्यस कारण यो जनयुद्धसँग सम्बन्धित छैन यो कम्युनिजमसँग सम्बन्धित छैन यो डेमोक्रेसीसँग सम्बन्धित छैन यो राजाको ठाउँमा यिनीहरू आउने राजाका अधिराजकुमारीहरूको ठाउँमा यिनका छोरीहरू जम्ने खेल मात्रै भन्ने कुरा अब प्रष्ट भइसक्यो तर हिजो र आजमा फरक के छ राजाको व्यवस्था राणाहरूको व्यवस्था र आजको व्यवस्थामा फरक के छ भने हिजो न्याय प्रणाली बलियो थियो ल एन्ड अर्डर बलियो थियो देशको सिमाना पनि सुरक्षित थियो यो हिसाबले त योभन्दा प्रगतिशील व्यवस्था देखियो त्यो हामीले चाहिँ लोकतन्त्र भन्ने हाम्रो सिमाना मिचिनुपर्ने लोकतन्त्र भन्ने भाइ छोराले चाहिँ रोजगारीको लागि विदेशमा भौतारिनुपर्ने ती कुटिनु पिटिनु मरिनु पर्ने हेर त तुइनमा एउटा एउटाको छोरो मरेको मरे भयो नि कुनै मतलब आएन के भएको पनि भन्न सक्दैन यिनीहरू यो भएको हामीलाई थाहै छैन भने उताले यताकाले के भएकोसम्म पनि भन्न सकेन अब किनभने त्यही जुन क्षेत्रमा यो समस्या भयो कुन क्षेत्रमा भएको अरे यो तुइनको दार्चुला क्षेत्रमा जहाँ यो कुरा भयो त्यही क्षेत्रको सांसदले के भन्यो यो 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 दुर्घटना हो यो कुनै घटनै होइन यो सांसद त्यसो भन्छ त यो
कस्तो खालको लोकतन्त्र हो भने नि जबसम्म यो चिजलाई चाहिँ हामीले केन्द्र भागमा ल्याउँदैनौँ जो जनयुद्ध लड्यौँ भन्ने लागिरहेला कयौँ मान्छेलाई लोकतन्त्र ल्यायौँ भन्ने लागिरहेला कयौँ मान्छेलाई यही हो त लोकतन्त्र राजतन्त्र अन्त गऱ्यौँ भन्ने नै स्लोगन थियो माओवादीको पहिला अनि भयो त राजतन्त्र अन्त भयो त नेताको ठाउँमा नेता विश्वासनीय राष्ट्रपति भई नेताको ठाउँमा नेता विश्वासनीय स्पिकर भई छोराको ठाउँमा बुहारी मन्त्री भई अनि राजतन्त्र यसमा के फरक छ त आलो पालो चाहिँ मन्त्री प्रधानमन्त्री हुन्छन् अनि त्यसमा र यसमा के फरक छ त बरु त्यो राजतन्त्रमा के थियो भने भ्रष्टाचार केन्द्रीकृत थियो सीमित मान्छेले मात्रै फटाइ गर्थे अन्य मान्छेले फटाइ गरे भनेदेखि लगेर कोच दिन्थ्यो राजाले धीरेन्द्रलासम्म गद्दीबाट आउट गराइदियो होइन वीरेन्द्रले प्रहरीको चिफलाई लगेर कोचिदियो हेमबहादुर मल्ल चाहिँ वन मन्त्री शक्तिशाली सबभन्दा शक्तिशाली व्यक्ति थिए पञ्चायतकालमा स्वास्नीलाई समेत एमपी बनाएको थिए उनले कोचिदियो लगेर अब अहिले अहिले लु यो जनयुद्ध लडाकुहरूको चाहिँ विचलन भएको भन्ने छ अहिले बालुवाटार चाहिँ मैले माधव कुमारको आदेशमा गरेको भनिरहेछ विजय गच्छेदारले कारवाही हुन्छ त कसैलाई भाटभण्डारीको मालिकले चाहिँ लगानी गरेको भन्ने छ कारवाही हुन्छ त त्यो कागज लेख्नेलाई उनीहरूले सर्वोच्चमा न्यायाधीश बनाएर राखेका छन् कारवाही हुन्छ त भनेपछि यो त खालि तिनै माझीहरूलाई चिसापानीका माझीहरूलाई अनि यो सिन्धुपाल्चोकका चाहिँ तिपिरी माझी नै हुन् त्यहाँ त्यस्तालाई मात्रै हुन्छ कारवाही यी लडाकुहरूलाई त कहाँ कारवाही हुन्छ र यिनीहरूलाई त यी नेताहरूलाई कहाँ कारवाही हुन्छ बालुवाटार विचलन भएको कुरा त सत्य हो नि वाइट बडी विचलन भएको सत्य हो नि त 33 केजी सुन त आएकै हो नि त कारवाही हुन्छ त एउटा गरिबको छोरा लगेर कोच्याएको छन् उनीहरूले त्यो एउटाले मात्रै गरे हो त त्यो गरिब थियो कमजोर थियो लगाएर कोचिदिए उसको नाम अरू खुलम खुला अब खोइ खोइ त एउटाले गरेको थियो त्यो एउटा त्यो उब्रेदी कि के भन्ने मात्रै छ त्यसले मात्रै त्यो 33 केजी सुन विचलन गरे होला त सम्भावना छैन अन्त उसलाई मात्रै लगेर कोचिदिएछ त त्यसकारण यो लोकतन्त्र हो भने यसमा चाहिँ प्रणाली हुनु पर्यो यसमा पारदर्शिता चाहिन्छ यसमा योग्यता क्रम हुनुपर्छ यसै क्रम डाक्टर मैले जोड्न चाहेँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि यस्तै हिसाबको कुरालाई सिलसिलामा मिलाउनु भएको छ हजुरले पहिला उहाँ प्रधानमन्त्री हुँदाखेरि पढे लेखेका आधारमा प्रधानमन्त्री भने पनि बरु मलाई बनाउनु उहाँलाई बनाउनु अर्थ छैन भन्नुभएको थियो अहिले उहाँले कालो धनै भए पनि उत्पादनशील क्षेत्रमा गरौँ तर अरू खासै मूल्याङ्कन नगरौँ भनेर अस्ति भन्ने कुरा मजाले बोल्नुभयो नि कुन हिसाबमा बोल्नुभयो यो कुरा ल त्यो त उहाँले प्रश्न छ किनभने उहाँहरू कालो धनबाट विकसित हुनुभएको छ उहाँ नै प्रधानमन्त्री हुनुपर्ने केही आधार छैन नि त प्रधानमन्त्री हुनको लागि तिनवटा कुरा हुनुपर्ने हुन्छ एउटा पार्टीको चेयरम्यान हुनु पऱ्यो अर्को संसदीय दलको नेता हुनु पऱ्यो तेस्रो चाहिँ अमुक संस्थाको चाहिँ आइडलक हुनु पऱ्यो उहाँ त्यो तिनटै कुरा होइन नि त उहाँ कसरी प्रधानमन्त्री हुनुभयो त त्यसकारण उहाँलाई के लाग्यो भने म चाहिँ म हुँ भन्ने लाग्यो मेरो भनाइ के भने म उहाँ म होइन एउटै कुरा उहाँका पछुवाहरूको के भनाइ छ भने एकदम पढे लेखेको हो विद्वान हो फलानु हो त्यसो भने त मलाई बनाउनु पऱ्यो त्यो हिसाबले त उहाँभन्दा म धेरै माथि छु यान्त्रिक कुरा गर्दा है पढाइ लेखाइको कुरा गर्दा होइन म कति चाहिँ मेजरमेन्ट गर्नु गर्ने कुरामा गर्ने यान्त्रिक भन्ने शब्द मैले प्रयोग गरेँ नि यान्त्रिक रूपमा मेरो प्रकाशन हेर्नु पऱ्यो मेरो प्रेजेन्टेसन हेर्नु पऱ्यो मेरो अरू हेर्नु एक्सपिरियन्सको कुरा त्यसैले हेर्ने हो भने यान्त्रिक रूपले हेर्ने हो भने त उहाँभन्दा त म धेरै अगाडि हुन्छु त्यसो भने त मलाई प्रधानमन्त्री बनाइदिनु पऱ्यो मैले भनेको ए कहाँ बाबुराम कहाँ सुरेन्द्र केसी भन्न थालेँ खाएको हुँदो अब अहिले देख्यौँ त बाबुरामको बाबुरामको के विद्वतारा छ भन्ने कुरा त छ र त पार्टी बदलिसक्नुभयो उहाँले तपाईँको के औकात हो भन्ने कुरा त तपाईँको आचरण के छ तपाईँको व्यवहार के छ त्योबाट पनि त हेर्ने कुरा हुन्छ नि त्यो हिसाबमा मैले भनेको पढेर प्रधानमन्त्री भइँदैन बाबु पढेर त प्रोफेसर पो भइन्छ त प्रधानमन्त्री हुनको लागि अघि मैले भने तिनवटा कुरा चाहिन्छ कि त्यो संसदीय दलको नेता हुनु पऱ्यो जस्तो अहिले बाबु माधव कुमारले कस्तो जिद्दी गरे त आखिरी पार्टी नै फुटाउनु पऱ्यो नि त बाबुरामले पनि गर्नुपर्ने त्यही हो कि माओवादी पार्टीमा सेकेन्ड मेन भएर बस्नुपर्छ र महाधिवेशनमा प्रतिस्पर्धा गरेर प्रचण्डलाई छुट्टी दिनुपर्छ जसरी
झलनाथलाई माधव नेपाललाई छुट्टी दिएर केपी ओली त्यहाँ आइपुगे. यिनीहरूलाई त्यो कुरा सही भएन नि. केपी ओली त एउटा प्रक्रियाबाट प्रधानमन्त्री भएका छन् नि. अब केपी ओलीलाई त्यहाँबाट बाहिर पठाउने हो भनेदेखि पार्टी फुटाएर होइन नि, काङ्ग्रेससँग साँठगाँठ गरेर प्रचण्डसँग साँठगाँठ गरेर होइन नि त. खुल्ला खुल्ला भने नि त प्रचण्डले मैले धेरै मिहिनेत गरेर त्यो पार्टी बनाएको हुँ भनेर भने त यसबाट बुझिहाल्यो नि माधव कुमार नेपालहरूको हरकत के हो कस्तो हो भनेर. पार्टी फुटाएर हेर्नु त त्यो 40% कुरा आफूले गरेको व्यवस्था हो नि त. त्यस कारण मैले भने केपी ओली होइन प्रतिगामी चाहिँ यिनीहरू हुने भनेर. आफूलाई भने यस्तो भएन भने अनि पार्टी नै फुटाउने, अर्कोसँग गएर साँठगाँठ गर्ने. त्यस कारण मैले भने बरु प्रचण्डमा गतिशीलता छ है, किनभने उनले यो बुझ्दा बुझ्दै बाबुराम प्रधानमन्त्री बनाउने पात्र होइनन्, उनले बन्नुपर्ने कारण केही छैन भन्दा भन्दै पनि बिचरा प्रचण्डले बाबुराम प्रधानमन्त्री बनाइदिए. त्यही कारण मैले भनेको प्रचण्ड गतिशील छन् है बरु. शेरबहादुरलाई ला ताने अहिले शेरबहादुरलाई नै प्रधानमन्त्री बनाइदिए नि त. फनको फर्केर आएर प्रचण्डले केपी ओलीलाई पुनः प्रधानमन्त्री बनाइदियो भने तपाईँ अचम्म नभन्नु होला. अब सम्भावनाको कुरा किनभने जे पनि गर्छन् क्या प्रचण्ड त. त्यस कारण मैले भने उनीमा चाहिँ एउटा डाइनामिजम छ, उनीमा एउटा गतिशीलता छ. त्यस कारण यस्तो खालको पृष्ठभूमि भएका बाबुरामले जुन कुरा भने त्यो उनको सांस्कृतिक धरातल भनेको त माओवादी नै हो. प्रायः भनिराख्नु हुन्छ नि उहाँले नौ अरबका कुरा, देशमा सङ्कट आउनु लागेको छ है भन्ने कुरा, अनि अहिले कालो धनका कुरा, यस्ता यस्ता कुरा उहाँले भनिराख्नुहुन्छ. तर क्लियर चाहिँ गर्नुहुन्न होइन. होइन, जस्तो भनौँ न, उहाँले बुढी गण्डकीमा 3-3 अरबको घोटाला छ भन्नुभयो. तपाईँले किन माओवादी छोड्नु भएको भन्दा यो क्यान्टोनमेन्टको 21 अरब प्रचण्डले एकलौटी गरेको हुनाले भन्नुभयो भन्नुभयो नि. अब अहिले उहाँले यो कुरा भन्नुभयो. अब त्यसै कारण मैले भने बाबुराम कुनै अर्थविद, किन उहाँ अर्थविद पनि त होइन, उहाँ त एउटा डेभलपमेन्टल डेभलपमेन्ट स्टडीको स्टुडेन्ट हो. उहाँ त उहाँ त कुनै इकोनोमिस्ट पनि होइन. अब अर्थशास्त्रलाई उहाँले कति बुझ्नुहुन्छ त्यो हामीले अनुमान गर्ने विषय छ. त उहाँले जस्तो उहाँ प्रधानमन्त्री अर्थमन्त्री हुँदाखेरिको उहाँको नीति विचार गर्ने भने उहाँ र एउटा अनपट अर्थमन्त्री भनौँ न विष्णु पौडेल नै, उहाँहरूको बिचमा केही पनि फरक छैन नीतिगत दृष्टिकोणले. कुनै फरक छैन के देख्यो उहाँले? खालि कर बढी सङ्कलन गर्नुभएको छ, रकमान्तर सबैभन्दा बढी रकमान्तर उहाँको पालामा भएको छ. तपाईँले अर्थमन्त्रीहरूको रेकर्ड हेर्नुभयो भनेदेखि 20% रकमान्तर कुनै समयमा भएको छ भने त्यो उहाँको टेन्योरमा भएको छ. त रकमान्तर त राम्रो प्रवृत्ति मानिँदैन अर्थशास्त्रको दृष्टिकोणले. त्यसपछि नातावाद कृपावादको दृष्टिकोणबाट भन्ने हो भने उहाँको पालामा जति नातावाद कृपावाद र कार्यकर्ता भरण पोषण अरू कसैको कार्यकालमा भएको छ. उहाँले भन्नु पनि भयो मेरो श्रीमती हिसिलाका नामले पनि बदनाम गरियो तर पनि प्रमाणित गर्न सकिएन. हामी पढ लेखेका मान्छे त जाहिर खराब पनि गर्छौँ, 8 क्लास चोरेर पास भएका मान्छेले यसो भन्ने पनि भन्नु हुँदो रहेछ नि त. ठिक छ, त्यसो भने लु यो क्यान्टोनमेन्टको लु उहाँको श्रीमतीलाई छोडिदिउँ अहिले. 21 अरबको कुरा किन माओवादी छोड्नुभएको भन्दा यो भन्नुभएको छ उहाँले. तपाईँ सोसियल मिडिया अहिले पनि जान सक्नुहुन्छ. बुढी गण्डकीको 3-3 अरब रुपियाँको कुरा उहाँले गर्नुभएको छ. बालवटार विचरण भएको कुरा त सत्य नै होला त. त्यसो भने त्यसमा उहाँ के भन्नुहुन्छ त? लु उहाँको श्रीमती त सफा रहेछ, स्निग्ध रहेछ, केही पनि लो उहाँ हुन त इन्टरनेसनल मिडियाहरूले एसियाकै सबभन्दा भ्रष्ट महिला भनेर भनिरहेछ. ल ठिक छ, छोडिदिउँ, अब हामीलाई थाहा छैन, प्रमाण छैन, अब प्रोपोगेन्डा मात्रै पनि हुनसक्छ, मान्छेको बदनामी मात्रै गरेको हुनसक्छ. अहिले यहाँ हिसिलालाई नमुछौँ न, त बाबुराममै उभियौँ न अहिले हामी. बाबुरामले उहाँको जेठी साजुलाई लोकसेवाको अध्यक्ष बनाउनु भएको हो कि होइन? उहाँले चाहिँ साइन्सको डिन बनाउनु भएको हो कि होइन? केयुको भिसी बनाउनको लागि सुरेशराज शर्मालाई त्यहाँ निष्कासन गर्नुभएको हो कि होइन? 25 जना आफ्ना लडाकुहरूलाई एमबिबिएसको कोटामा भर्ती गराउन प्रेसर दिनुभएको हो कि होइन? 20% रकमान्तर हो कि होइन? त यी सब कुराको त्यसो भने एउटा सायु आयोग गठन गरौँ. ल ठिक छ, राजा छैन, सायु भएन, लोकतान्त्रिक आयोग नै गठन गरौँ. ल गरौँ न त त्यसो भने, कि उहाँले यो तपाईँले सुन्नुभयो होला त, बुढी गण्डकीको कुरा सुन्नु नै भएको होला, एकदम क्यान्टोनमेन्टको पैसाको सुन्नु नै भएको होला. त्यस कारण मैले माओवादी छोडेको भनेको छ. यो रकमान्तर उहाँको पालामा यो के युवा स्वरोजगार इत्यादि भन्ने नाममा करोडौँ होइन अरबौँमा निकासा भएको भन्ने छ. त्यो पैसाको यो जुन 8 खरबको बेरुजु 6 खरबको बेरुजु यस्ता पैसाहरूले गर्दा भइराखेको छ. अब आम जनता पनि यो पार्टीको झोला नबोक्ने बौद्धिकहरू पनि उनीहरूमा पनि जागरुकता र सचेतनता, उनीहरूसँग पनि तथ्याङ्क छन्.
उनीहरूसँग पनि एक्सपर्टिजम छ, उनीहरूको पनि लगानी छ. जस्तो उहाँले क्रान्ति गरेँ भन्नुहुन्छ होइन, जनयुद्ध गरेँ भन्नुहुन्छ, अनि हामीले नि त हामीले अनुसन्धान गरेका छौँ. यो पनि त योगदान हो कि हतियार बोकेको मात्रै योगदान हुन्छ? तपाईँहरू पत्रकारिताको क्षेत्रबाट सचेतन र जागरुकताको लागि काम हुन्थ्यो, त्यसो भने तपाईँहरूको चाहिँ केही योगदान हुँदैन? पार्टीको कार्यकर्तै हुनुपर्ने, त्यागी हुनको लागि, योगदानी हुनको लागि पार्टीकै कार्यकर्ता हुनुपर्छ भन्ने छ क्या नियम? हामीले गरेको चाहिँ केही, यसको चाहिँ केही हिसाब हुँदैन? यो अनुसन्धानको केही अर्थ हुँदैन? कति वैज्ञानिक हुन्छन्, कति अन्वेषक हुन्छन्, त्यसो भने सत्यमोहन जोशीको केही योगदान हुँदैन? बैरागी काँइलाले त्यसै जीवन बिताएका हुन्, केही गरेका छैन त्यसो भने उनले, त्यसको चाहिँ योगदान हुँदैन? यिनका कार्यकर्ताहरूको मात्रै योगदान हुन्छ? यो मिथ्या एकदम भ्रामक एउटा दृष्टिकोण छ, यसलाई हामीले बदल्नुपर्छ. अब बेला बेला अतालिनु पर्ने कारण यस्तै कालो ढुङ्गा कुरा किन गर्नुहुन्छ त बाबुरामले खास चाहिँ के छ उहाँ? त्यो त बाबुराम भने त तपाईँहरूले बाबुराम बनाइदिएको मात्रै हो बाबु. जड कुरा चाहिँ त्यो हो. अब डिबेटै गर्ने भने त डिबेटै गरौँ, यही विचार गरौँ न. यो गएको 10 वर्षको मात्रै बाबुरामको हिसाब किताब गरौँ त. कतिवटा पार्टी बदल्नु भएको छ, कतिवटा पार्टी बनाउनु भएको छ? एउटा माओवादी मधेसवादी हुने भन्ने कुरा कहिले पनि अग्रगमन हुन्छ? माओवादी एमालेसम्म भयो भने बुझिन्छ. जस्तो प्रचण्डले जनयुद्ध छोडेर एमाले कृत हुनुभयो, केपी ओलीसँग सत्ताको भागभन्डा नमिलेपछि फेरि आजको ठाउँमा आउनुभयो. माधव कुमार नेपाल एमालेबाट समाजवादीसम्म हुनुभयो. तर माओवादी समाज माओवादी मधेसवादी हुने भन्नेको कुरा तिमीबाट बाबुराम के हो भन्ने कुरा बुझिँदैन भने. तर बाबुरामलाई डेन्टिङ पेन्टिङ गर्ने काम जो एउटा जत्थाले गर्यो, यो यो सबभन्दा यो गरेको त मोहन विक्रमले नै हो. किनभने यो 2040 दशकसम्म बाबुराम चाहिँ जिल्ला तहको हुनुहुन्थ्यो मसालमा. संयुक्त राष्ट्रिय जनआन्दोलन भने जुन 46 जनआन्दोलन भयो त्यसको प्रवक्ता बनाइदिए यिनै मोहन विक्रमले. पछिबाट तिनै मोहन विक्रमलाई लात हानेर, तपाईँलाई पनि थाहा छैन होला बाबुराम चाहिँ कुन समूहबाट विद्रोह गरेर माओवादीमा जोडिनु, एकता केन्द्रमा जोडिनु भएको थियो भन्ने कुरा मलाई लाग्छ तपाईँलाई पनि थाहा छैन होला. थाहा छैन. हरिबोलको नेतृत्वमा 2047 मोहन विक्रमको मसालबाट विद्रोह गरेर, विद्रोही मसाल गठन गरेर एकता केन्द्रमा प्रचण्डसँग जोडिनु भएको हो. अब हरिबोल गजुरे त्यो हालत छ, अनि बाबुरामको यो अवस्था कसरी भयो होला भन्नु त? बोर्ड फर्स्ट भनेको छ, बोर्ड जिनियस भनेको छ, जिनियस भनेको छ. अब बोर्ड फर्स्ट बाबुराम मात्रै हो त? यो प्रवृत्तिले गर्दाखेरि बाबुराममाथि पनि अन्याय भयो. बाबुरामलाई के लाग्यो भने म वास्तवमा त्यही हो कि भन्ने लाग्यो. बाबुरामलाई लाग्यो जस्तो छार समुद्र चढ्नुपर्ने बेला भयो, सीताजीलाई रावणले चाहिँ अपहरण गरेर लङ्का पुर्यायो, विशाल छार समुद्र चाहिँ पार गरेर जानुपर्ने भयो. अब त्यो समुद्रमा को चाहिँ तैर पौरिने भन्ने प्रश्न आयो. त्यहाँ बाँदर सेना त्यहाँ आएपछि अलमल्ल पऱ्यो. सारा बाँदर भेला भएर सबैले के भने भने यो तर्न सक्ने औकात त हनुमानसँग मात्रै छ. हनुमान पनि त एउटा बाँदरको बच्चो त हो, तर सबैले होइन, हनुमानभन्दा ठुलो, हनुमानभन्दा शक्तिशाली कोही पनि नभएको हुनाले हनुमानले यो तर्छ, एक तर्छ, दुई तर्छ भनेपछि हनुमानलाई हो कि भन्ने लाग्यो. नभन्दै हनुमानले चाहिँ छार समुद्र तर्नमा सफलता पाए. बाबुराम तिनै हौ हनुमान. हुन त आखिरी हनुमान पनि बाँदरकै त छोरो हो. त बाबुरामको कुरा पनि त्यही हो, तपाईँहरूले हनुमानलाई हनुमानजी बनाइदिनु भयो, त्यस्तै भइराख्यो भएको कुरा त. जस्तो भनौँ न, इकोनोमिक्सको दृष्टिकोणले नै भन्यो भने पनि उहाँलाई सफल अर्थमन्त्री भनिन्छ. त्यसरी कतिवटा उद्योग खोल्नुभयो त उहाँको पूर्ववर्ती अर्थमन्त्रीको भन्दा भिन्नै अर्थनीति के हो त? तपाईँकै टिभीमा होला, मैले अस्ति एकजना अर्थमन्त्री भइसकेका रापरपाका नेताको नाम बिर्सिएको थिएँ, अहिले पनि यहाँ मुखमा आइसकेको थियो, भुतुक्क बिर्सिए. रविन्द्र बाबु, रविन्द्र शर्मा भन्ने. रविन्द्र शर्मा र बाबुरामको अर्थनीतिमा तात्विक भिन्नता के हो त? त्यसमा त नीतिगत क्रमभङ्ग त चाहिन्छ. नीतिगत क्रमभङ्ग नहुँदासम्म त त्यो अर्थमन्त्रीको खासियत के हो? जस्तो रामशरण मतले निजीकरणको नीति लिएर आए, पूर्ववर्ती अर्थमन्त्रीको भन्दा बेग्लै हो नि त यो. हुन त 1980 दशकमा डाक्टर प्रकाशचन्द्र लोनीले नै अवलम्बन गरेको
हो यो निजीकरण पनि त्यसैलाई नै कन्टिन्युसन गरेका हुन् यिनीहरूले तै पनि यसलाई ठोस रूपमा ल्याउनमा चाहिँ रामशरण महतको योगदान छ अब यस नीतिमा भरत मोहनले के भिन्नै एउटा नीति ल्याए बाबुरामले के ल्याएर अरु अर्थमन्त्रीहरूले के नीति लिएर आए भने त कन्टिन्युसन अफ लिबरलाइजेसन पोलिसी नै छ त्यसकारणले कर संकलनमा अरुको भन्दा बाबुरामलाई अलिकति सफलता मिलेको भन्ने छ तर कर संकलन रेमिटान्सको अभिवृद्धिबाट नै कुनै पनि देशको अर्थव्यवस्था बन्छ भन्ने कुरा त भ्रामक हो नि संसारमा कुनै पनि देश रेमिटान्सबाट चाहिँ समृद्धिमा गएका छैनन् समृद्धिमा जानको लागि त उत्पादन र उत्पादकत्व बढाउनु पर्छ त्यसको लागि चाहिँ मुलुकलाई औद्योगिकरणमा लैजानु यहाँ त अनौद्योगिकरणको प्रक्रिया छ र यो अनौद्योगिकरणको प्रक्रिया जो 46 को परिवर्तनपछि देखा परेको दुष्प्रवृत्ति हो लगातार पञ्चायतले खोलेका कल कारखाना उद्योग धन्दाहरू राजाले खोलेका यहाँ राजा गराउँछ भन्ने नाममा यिनीहरूले बन्द गरिदिएका हुन् 101 उनीहरूले बाँसबारी छाला जुत्ता बन्द गरे ट्रली बस बन्द गरे हरिसिद्धि बन्द गरिदिए गोर्खाली रबर उद्योग सब बन्द गरिदिए नि त उनीहरूले धेरै भन्नुभयो त्यस कारण मैले भने यो चाहिँ प्रतिगमन हो तर यहाँ के भनियो भने उद्योग बन्द गर्नु चाहिँ अग्रगमन उद्योग खोल्नु चाहिँ प्रतिगमन हो भन्दै तपाईँहरू जस्तो युवाले भुइँया लगाइदिनु भयो अब म एक्लैले यसमा थामथुम गर्नुहोस् केही पनि सकिनँ अब मैले भने ओ बाबुरामलाई यस्तो भन्ने भन्छन् बोल्नै हुँदैन अब मैले किन म कुनै बाबुरामको दुश्मन पनि होइन फेरि किन मेरो बाबुराम व्यक्तिगत रूपमा बाबुरामसँग त केही लिनु दिनु त केही पनि छैन नि तर मेरो भनाइ के भने बाबुराम कुनै अर्को राम भन्दा अघि त मैले जनयुद्ध के भन्नुभयो नि जनयुद्ध भनेको त के हो जनयुद्ध जनताका लागि गरिएको युद्धलाई जनयुद्ध भनिन्छ त्यो भनेको कल कारखाना खोल्नु पऱ्यो त्यो भनेको बाटोघाटो बन्नु पऱ्यो त्यो भनेको शिक्षा स्वास्थ्यमा जनताको पहुँच हुनु पऱ्यो खोइ त त्यहाँ कुन चाहिँ अहिले तपाईँले एउटा भ्याक्सिन पाउनु भएन है कति रुनु पऱ्यो मान्छेले विकसित मुलुकमा भ्याक्सिन नलाउनेले लगेर थुन्छ यहाँ भ्याक्सिन माग्ने नलगेर थुन्यो त यो चिजलाई हामीले बुझ्नु पऱ्यो